बुद्ध एयर को एटीआर 72 विमान का कैप्टेन आंगेलू शेर्पा सहित चालक दल का सदस्य उड़ान में अस्थायी प्रतिबंध लगाएको छ। ल्यान्डिङ गियर में समस्या आएको भन्दै विराटनगर में पुगे पुनः काठमाडौँमै जहाज अवतरण कराने जहाज का कैप्टेन शेर्पा सहित चालक दल का सदस्य उड़ान में अस्थायी प्रतिबंध लगाएको छ। अनुसन्धान को क्रम में जहाज में प्राविधिक समस्या नरहेको भेटिएपछि चालक दललाई जहाज उड़ान में अस्थायी प्रतिबंध लगाएको हो, तर उक्त जहाज अहिले नियमित उड़ान में रहेको छ। बुद्ध एयर का अधिकारी का अनुसार कंपनी र प्राधिकरण का इंजीनियर ने गरेको अध्ययन पछि जहाज रिलीज भएको हो। असामान्य परिस्थिति आएका कारण चालक दल में पर्न सक्ने मानसिक चापलाई ध्यान में राखी नेपाल नागरिक उड्डयन प्राधिकरण को उड़ान सुरक्षा हेर्ने विभाग ने चालक दल का सदस्य उड़ान में रोक लगाएको हो। चालक सहित अन्य सदस्य प्राधिकरण को सामान्य प्रशिक्षण समेत लिनुपर्ने छ, जहाँ उनीहरूलाई रिफ्रेश गराइन्छ। प्राधिकरण का अनुसार दुर्घटना नभएको अवस्थामा चालक र उनको टिममा पर्न सक्ने मानसिक चाप कम गर्न केही समय ग्राउन्डेड गर्ने प्रचलन रहेको छ। बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कर्णका अनुसार अब प्राधिकरणले बुद्ध र प्राधिकरणकै टिमले दिने प्रतिवेदन अध्ययन गरेर उनीहरूको लाइसेन्स फुकुवा गर्नेछ। यो काम एक दुई दिनमै हुने उनले बताए। गत सोमबार काठमाडौँमा विराटनगर उडेको जहाजमा पाङ्रा खुलेको जनाउ दिने इन्डिकेटरले काम नगरेको भन्दै जहाज काठमाडौँ फिर्ता भएको थियो। पछि पाङ्रा खुलेको देखिएपछि जहाजलाई काठमाडौँ सुरक्षित अवतरण गराइएको थियो। यो समस्यापछि जहाजमा कुनै समस्या नरहेको भन्दै प्राधिकरणले जहाज रिलिज गरेको थियो।